तपाईको सूचनाको साथी दैनिकी.com। अनि कामहरू पनि भए अनि अहिले यसको यसले मिलाउँदै हो सरोकार सरोकार गरे माथि छ भनेर सरी हजुर रोबोट यहाँ दुईटा राखेको थियो अरे एयरपोर्टमा। ये इमिग्रेशन यो चाहिँ पर्मानेन्ट हो नि हजुर। हाम्रो ड्युटी चाहिँ हुन्छ सर। हाम्रो ड्युटी चाहिँ आधी घन्टा अगाडि मात्रै आउँछ। नेक्स्ट भन्ने कुरा आजको ड्युटी आधी घन्टा अगाडि ड्युटी यो त विमानस्थलहरूको विमान अनुसारको हुन्छ कि तपाईँ त हाम्रै सरकारकै पर्मानेन्ट हो चेन्ज गरेको कुरो त अलग भयो। तर यो परदेखि अरूसम्म सबै आधिकारिक उसमा छ छैन तपाईँ यहाँ राम्रो हुन्छ। विदेश जाने त जम्मै धूम्रपान निषेधित क्षेत्र है।
एडिसन हो यो तल यसमा चाहिँ खाइको लाउन्स थियो हजुर खाइले छोडेपछि लाउन्स छोडेपछि अहिले यसलाई सोल्टीले ठेक्का गरेर दिएको छ ठेक्का बिट गरेर सोल्टीले भएको अड्छेन न होजोमा चाहिँ अड्छेन मतलब रेडिसनको रेस्टुरेन्टको रहेछ नि रेडिसन र उसको अरे सोल्टीको अरे र विदेश ट्रान्सफर जान्छ नि त्यसको उपयोग आउँदैन यो त फ्री के भइहाल्यो टिकट खाइवरी गयो नि हामी परिहाल्यो यो चाहिँ के किचन हो हजुर यहाँभित्र चाहिँ यहाँ केकहरू चाहिँ यताबाट जान्छ आफ्नो भइका छ ठिकै रहेछ यो त अब बनाइहाल्नुहुन्छ उहाँहरूले आफ्नो हो यतातिर चाहिँ नेपाली छँदैछ अरू ठिकै छ स्मोकिङ हो बनाएर ठिकै छ यो स्मोकिङ भयो यो अर्को सानो हामीले त सोच्यौँ यसमा अस्ति हामी बसेर खाएको यही रुममा प्राय यो रुम चाहिँ हामीले अनुभव गरेँ चिया चाहिँ खाउँ है चियासम्म चाहिँ खाउँ अनि यहाँ चिया खाएर तल जान्छ आएपछि फेरि किन मान्छ प्रश्न कुरा गर्नु के छ प्रश्न भइहाल्यो प्राइभेट आएको त्यो छैन यो डिजाइन यस्तो छ त्यो राख्नै सबै कोही पनि भ्यालिड रूपमा अहिले भ्यालिडमा भनेपछि अब यो पनि उसबाट हेरेर उसलाई त्यसमा पनि एडिट गरेर एक्स्ट्रा बनाउँथ्यो Jangan apa?
जाने होला भोटिङ चले हो यो त्यही साइडको ठ्याक्क दुईपट्टि त्यसलाई परेसन गरेर त्यसलाई बहिष्कार गरेको काम हुन्छ बाहिर हो त्यसलाई भत्काइयो त्यसको रिजल्ट ठ्याक्कै यो कोभिडमा होइन हामीले यसलाई कोभिड बन्द भयो होइन साथै केबाट नै गाडी नै हल्को त्यहीबाट यो गाडी उनीहरूले गाल उठाउनुहुन्छ के पर्छ ल्याम्पमा घुमेर जानुपर्छ अब उता यही ठाउँमा ल्याइदिनुहोस् है त हेलो कहाँ जाने अप्रोन हेर्न जानु एराइभल दिन थ्याङ्क यू सर गाडी भएको ठाउँ चाहिँ गाडी भएको ठाउँमै पहिला हाम्रो अनुगमनमा छु अनुगमनमा छु यहाँ एमडी साहबसँग चाहिँ एकछिनमा कुरा छ ओरासम्म ल्याउनु काम बाँकी छ पहिला त्यो ओराएछ त्यो पनि ओराउँछ बाटो छ नि हजुर जसरी त्यसको काम पुरो जमेर निकाल्नको लागि एउटा रेट के छ भन्दाखेरि बजारभन्दा बढी एमआरपी भन्दा बढी लिन नपर्छ एकदम फ्ल्याट छ कहाँ हो यहाँ मासिक
त्यसमा लेखेको हाम्रो कर्पोरेटको तर्फबाट जसमा चाहिँ लेखेको छ एमआरपी भन्दा दिन नसमाउने अनि जुन कुरामा चाहिँ एमआरपी लेखेको चाहिँ छैन यहाँ चालक एयरपोर्टमा भिडभाडमा पछिको कुराहरू नि त यो पसल खोले 15 लगातार 15 वर्ष एउटै साउको छ कि फेरिरहन्छ हो ठिकै छ लागिरह्यो हो कि साउको आफन्त हो त लागिरह्यो ड्युटी कति छ दिनपछि आउनुपर्छ प्रत्येक 8 घन्टा अनि 7 दिनमा 1 दिन बिदा हुनु प्रत्येक दिन ड्युटी के छ त बिहान दिउँसो बेलुका गरेको छ कि 15 दिन बिहान साउदी चाहिँ अनि आउनुहुन्न 15 वर्षदेखि भने थाहै नै भइसकेको छ कति वर्ष भयो जाएका सकेर पठाइदियो भने म बाहिरपट्टि त्यो छापमा मेरो यो गर्ने त्यहाँनिर तर त्यति मात्रै भयो भइहाल्छ अनि सही गरेर सरासरी मिलाइदिनु अहिले उतापट्टिको चाहिँ अहिले क्याबिनेट यो कम्पनी अब त्यसको टर्म्स त्यसमा पुरै ठाउँबाट गर्नु सबै प्लेनमा जाने अनि लगेर कहाँ राख्नु बाहिरपट्टि बन्दै गरेको राख्नु भयो भने जहाँको नियम के भनेदेखि भित्र त्यहाँ आइसकेपछि भित्र आउँदाखेरि इमिग्रेसन पार गरेर आउने मान्छे भनेपछि सेक्युरिटी चेक भएर आउँछ नि यहाँ चाहिँ हामीले टिकट लिनको लागि पनि बोर्डिङ कार्ड लिएर यहाँ आउनु पऱ्यो अनि दुईवटा दोहोरो खर्च हो त्यो डस्टबिनहरू पनि नचलेको बेला पनि घरिघरि नै छ भने पनि सिस्टम चाहिँ जस्तै यहाँ त बनाउँदैछ भन्नु सक्यो होइन यो पार्टको बारेमा चालु छ नि चालु होला चालु नै हो टोटल सिस्टममा टोटल एक्सरे मेसिन छ वाटर छ त्यो छ यो सबै सामानहरू झिकेर मेटल फ्री भएर आउनुपर्छ यसमा यीबाट गर्छु कार्ड पहिले यो काठबाट त्यो कार्डबाट खुल्छ त्यो खुल्छ त्यो भनेपछि अब यो गेट खुल्ने मात्र होइन यो कुन कर्मचारी कतिखेर खुल्यो मार्केट सर्भरमा हाम्रो रेकर्ड हुन्छ सबै बाहिर मात्रै पढाउने मान्छे को मान्छे कुन गेटबाट छिरो कुन गेटबाट निस्क्यो भनेर अलमोस्ट ठाउँ हामीले कार्ड रिडर गेटले कभर छ कर्मचारी निस्किने ठाउँ मेजर ठाउँ चाहिँ अगाडि हाम्रो कर्मचारी आउने कर्मचारी आउने त्यो उद्देश्य नै हुन्छ यहाँ पिसिआर भन्दा त मान्छे त विदेश जाने मान्छे नै जाँदैन अनि यो चाहिँ किन यस्तो यो कुर्सीहरू यहीँ राख्नुपर्छ यो नभए जाँचिँदैन
त्यो फेरि समस्या चाहिँ के हो भन्दा पनि एकजना मात्रै बस्नुहुन्छ उहाँहरू र अब कहिलेकाहीँ चाहिँ 4 जनाको फाइदाकै जति यस्तो मान्छे त स्वास्थ्यको त एकैजना बस्नु होला कि यहाँ तै पनि त इन्टरनेसनल जाने मान्छे यहाँ तल मान्छे कति छ भन्ने कुरो भन्दा पनि हाम्रो इज्जतको कुरो होइन र यो यता चाहिँ श्रमको अफिस छ काम गर्ने ऊ पनि त्यस्तै छ सबै इन्डिभिजुअल यसलाई झोल बनाएर त्यसलाई ल्याएर खोजिदिँदाखेरि अति नै भयो वास्तवमा यस्तो त यहाँ ड्युटी पनि त हुन्छ होला नि के हेरेर बस्नु त्यो बाहिरपट्टि उयो चेक गरेर मात्रै बस्ने हो कि भित्र पनि हेर्छु नि त अलिक छुकेर ठाउँ मान्छे फ्लाइट छैन सर अहिलेको फ्लाइट छैन छैन त्यो भएको बेला मात्रै हुने होइन सरहरू अर्को सिपको आउने बाँकी छ सिफ्ट हो त्यसले सजिलै भएको छ श्रमले छैन सजिलो भन्दा पनि राम्रो होस् भने हेर्दा आउने मान्छेले आकाशले किन अन्यत्र लगाउने यसमा चाहिँ अहिले हेर्दा टक्क देखिन्छ यो चाहिँ के अफिस अरे बाबु दिन पनि सक्दैन अब यो सबै हामीले किनिदिनु सक्दैन मेन चाहिँ समस्या त्यो भएको छ अरू अफिसको हकमा त्यो सर्टिफाई गर्ने मेसिनहरू राखेको यो माथि यो त दराजहरू छ यो दराज माथि भाइ त्यो काम खुसी राख्ने रोग विदेश पनि जाँदैन कतिजना जाहेर खान्छ भयो एक्लै छौ अरूको त कता तपाईँ हो अर्को कतिपयदेखि कतिपयसम्म ड्युटी हो हाम्रो त्यो बेलुका लास्ट फ्लाइट होइन आधी घन्टा 1 घन्टा अगाडिसम्म जुन अफिस हो त्यो एउटा मिसम्यानेजमेन्ट छ नै हामीले पनि रुम के प्रशस्त रुमहरू सामग्रीहरू ढ्याकेर निकालेर गर्ने भने आफै चटक्क हुँदैन गाउँका पालादेखि बिर्स्यो कुर्सी यहाँ हेर्नु त मैले
कति ठाउँतिर चाहिँ तपाईँहरूको मान्छे आउँदैन हराउनु प्रयोजनको यस्तो यस्तो किन राखेको थियो सबै मेन्टेनेन्स भइरहेको छ मेन्टेनेन्स गरेर यो पनि कसरी सामान देख्छ हो यहाँ सामान हजुर भिजिट भिसामा पोइ छोडेर उड्ने हजुर पश्चिम दिशामा हाम्रो अफिसियल हुन्थे एयरपोर्टको त यस्तो नहुनु पर्ने कि के काम त्यस्तो चिजहरू त राख्नु होइन होला नि ट्रलीको युनिट मैले आउनु त अफिसले भेटिन्छु एयरपोर्टमा कहिले कहिले मान्छे कहिले आएर झुकेर भने पनि रिभ्यू बाहिरबाट पासमा हुने होला यहाँ होइन यति बेला बेला कराउँछु होइन पहिले त यहाँ त रहेछ होइन कति कतिखेर आउने कुरो छ प्लेन पनि देखाउँछ होइन अहिले सिसिटिभी मात्र होला होइन सबैको कतिवटा यो चाहिँ खबर हजुर यहाँबाट नि हेऱ्यो सुरुदेखि नै को छ कि त्यो ओरा आएपछि मात्रै हो अर्को
उतापट्टि पारिपट्टि चाहिँ हाम्रो ह्याङ्गर दुईवटा आउने भयो त्यसपछि आएर यो फायरको भइहाल्यो अनि त्यो ठाउँलाई चाहिँ रिमोट पार्किङ गरे मतलब यहाँ नआएका जहाजहरू त्यसले बिचमा एउटा मलाई नि यही होला यसलाई अलिकति मोडिफाई गर्न सकिने अवस्था हुनु हो कि तपाईँहरू चाहिँ सक्नुहुन्न भनेदेखि उता मुरारीको कम्पोनेन्टमा हालेर यसलाई चाहिँ एउटा राम्रो बनाइदिनु न अर्को नहुने यताबाट पनि निस्किने रहेछ यताबाट पनि छेर्न मिल्ने रहेछ नि स्पेसल डिजाइनलाई के वन राखेर अनि यहाँबाट पनि यता पनि निस्किने रहेछ डाइरेक्ट चाहिँ आउनु पनि पर्दाखेरि यो चाहिँ हाम्रो भिआइपीको यो यताबाट खोल्दैन हजुर भित्रबाट मात्रै खोल्छ खिचेको आएन क्या हेरेको सिआइपी यो त उत्कृष्टको भिआइपीबाट अर्को एउटा गेट देख्न चाहिन्छ त्यो के त राइभलको लागि यो मै भन्दा र उतापट्टि आएर हाम्रो डोमेस्टिक र जुन आर्मीको ह्याङ्गर त्यो पनि अब्स्ट्रक्सन हुन्छ यसको लागि हामीले चाहिँ नि डोमेस्टिकको ह्याङ्गर के अरे हाम्रो नेपाल एयरलाइन्सको ह्याङ्गर र नेपाली सेनाले युज गरेर गर्नुलाई हामीले यो साल चाहिँ टेन्डर गरिसकेका छौँ पारिपट्टि हजुरको अहिले भएको जुन यो बुद्धयार भएको ठाउँ छ नि हजुर त्यहाँ चाहिँ नि यो दुईवटा चिज खाली भइसकेपछि हाम्रो जुन अहिले मैले भने सेपरेसन यतापट्टि साइडमा त क्लियर हुन्छ एन्ड टु एन्ड हामी गरिसक्छौँ नर्थमा हामी रोकेर चाहिँ छ नि
अनि यो के गर्छ कति दिनसम्म राखेपछि सिफ्ट गर्छ कि थुपारी गर्ने सुरुदेखि एकचोटि पनि त्यो क्लियरेन्स गर्दैन हल्का नयाँ नौलो चिज त खिच्दिनु पर्दैन थर्मल स्क्यानर चाहिँ हाम्रो यो अहिले यो अघि पनि आउँदाखेरि पहिले तल पर आउँछ अनि उहाँको अफिस तल बस्ने इनकेस त्यो दिनको आयो भने त्यहाँ लगेर एउटा गेट पनि राखेर उपस्थित पत्रकार साथीहरू र अन्य साथीहरू सर्वप्रथम आज माननीय मन्त्रीज्यूलाई टिआइएको निरीक्षणको क्रममा हामीले स्वागत गर्दै सबै टिआइएको टर्मिनल लगायतका अन्य संरचनाको भिजिट चाहिँ हामीले गऱ्यौँ। अहिले टिआइएमा अहिले कोभिडको टाइम पनि चलिरहेको हुनाले अलिकति हाम्रो चाहिँ सहज चाहिँ के भइरहेछ भने यो कन्स्ट्रक्सन काम अलिकति सहज भइरहेछ र कन्स्ट्रक्सन काम पनि अहिले हामीले गरिरहेका छौँ कन्स्ट्रक्सन गर्नलाई चाहिँ। तर यसको साथसाथै चाहिँ अलिकति प्यासेन्जरहरूलाई कन्स्ट्रक्सन कारणले गर्दाखेरि केही समस्याहरू चाहिँ छन् ती हामीले महसुस पनि गरेका छौँ। माननीय मन्त्रीज्यूले निरीक्षणको क्रममा पनि हामीलाई त्यो निर्देशन दिनुभएको छ। ती समस्या जति छन् ती पनि केही नराख्नुहोस् भनेर निर्देशन दिनुभएको छ। त्यसलाई हामीले गम्भीर रूपमा चाहिँ हामीले आत्मसात पनि गरेका छौँ र टिआइए मल्टी स्टेक होल्डरहरू रहेको एउटा चाहिँ ठाउँ भएको हुनाले विभिन्न निकायहरू अब कस्टम इमिग्रेसन श्रम हेल्थ लगायतका विभिन्न निकायहरूले यहाँ उहाँहरूको कार्यक्षेत्र पनि छ र एउटा कोअर्डिनेटेड रूपमा चाहिँ हामीले काम गर्नुपर्ने अवस्था चाहिँ छ। अब विभिन्न निकायहरूको आफ्ना कमी कमजोरीहरू होलान्, हाम्रा पनि होलान्। ती आगामी दिनहरूमा हामीले सुधार गर्दै जानुपर्ने चाहिँ अवस्था पनि छ र हामीले एउटा कार्ययोजना पनि बनाएका छौँ। र आज मन्त्रीज्यूको एउटा आकस्मिक निरीक्षणले गर्दाखेरि हाम्रा साथीहरूमा पनि एउटा अलर्टनेस यो सधैँ चाहिँ हामी चाहिँ रेडी भएर बस्नु चाहिँ पर्छ र इन्ट्याक्ट सबै फेसिलिटीहरू इन्ट्याक्ट बनाउनुपर्छ भन्ने कुरा एउटा सन्देश चाहिँ सबैले चाहिँ हामीले यसलाई अङ्गीकार पनि गरेका छौँ। बाँकी माननीय मन्त्रीज्यूको निर्देशन पुनः हामी अपेक्षा गर्छौँ। साथी पत्रकार साथीहरू अरू सहभागी साथीहरू यो मन्त्रालयको जिम्मेवारी लिएपछि औपचारिक रूपमा त म पहिले पनि यहाँ भ्रमण गरेकै थिएँ। अनौपचारिक रूपमा चाहिँ आज यो विमानस्थलसँग सम्बन्धित विषयहरूको बारेमा परिस्थिति के छ, के भइराखेको छ, हाम्रा राम्रा पक्षहरू के छन्, हामीले सुधार गर्नुपर्ने र कमी पक्षहरू के छन् भन्ने विषयमा बिना सूचना नै यहाँ उपस्थित हौँ भन्ने उद्देश्यले मन्त्रालयको सचिवज्यू र डिजी साहब सहित हामी यहाँ उपस्थित भएका छौँ।
अघि पनि यहाँ धेरै कुराहरू आइसक्यो। निर्माणको कामले गर्दा कतिपय असहजता यसले थपेकै छ। अब यो काम छिटै सम्पन्न भइसकेपछि सेवाग्राहीहरूले पनि सहजतापूर्वक सेवा लिने एउटा वातावरण बन्छ। त्यसको लागि भरसक सेवाग्राहीहरूलाई प्रतिकूल असर नपर्ने गरीको समय छानेर अब काममा केन्द्रित हुने मान्छेहरूलाई त्यो समयमा अलि बेसी लगाउन सकियो भने समस्याको समाधान चाहिँ अलि छिटै दिन सकिएला जस्तो लाग्छ एउटा। दोस्रो, यो अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेका जति पनि व्यवसायसँग सम्बन्धित हाम्रा सम्झौताहरू छन्, चाहे पसलहरू, चाहे होटलहरू, चाहे अरू सेवासँग सम्बन्धित रहेका ठाउँहरू, यो ठाउँहरू चाहिँ कतिको सदुपयोग भएको छ, हामीले विगतमा गरेका सहमति र सम्झौता अनुरूप कार्यान्वयन भएका छन् कि छैन, तदनुरूपको व्यवहार उनीहरूको भएको छैन भने हाम्रो यहाँको नेतृत्वदायी नेतृत्वमा रहनुभएको साथीहरूले उहाँहरूलाई तदनुरूप गर्ने कुराका लागि कतिको व्यवस्थापनमा जुट्नु भएको छ भन्ने विषय पनि आजको भ्रमणपछि एउटा ध्यानाकर्षण हुने खालको विषय चाहिँ उठेकै छ। कतिपय लामो समयदेखि 15 वर्षदेखि पनि यहाँ रहनुभएको छ, कतिपय अझ त्योभन्दा लामो पनि हुनुहोला र त्यसरी उहाँहरूले यहाँ सञ्चालन गर्दाखेरि भएका सम्झौता सहमति र यो अन्तर्राष्ट्रिय विमानस्थलभित्र हामी छौँ भन्ने उच्च आचरण चाहिँ सबैले प्रकट गर्नुपर्ने खालको कुराप्रति अब यहाँको नेतृत्वमा रहनुभएको साथीहरूले ध्यान दिनु हुने नै छ भन्ने मलाई लागेको छ। अब विषय के हुन् भन्ने विषयमा हामी चाहिँ सँगै यात्रा गरेका छौँ, सँगै अनुगमन गरेका छौँ। कमीका बारेमा पनि हामी सबैले अनुभूत गरेका छौँ। यो साझा अनुभूतिको पक्ष नै हो भन्ने मलाई लागेको छ। तेस्रो र आन्तरिक पक्ष भनेको चाहिँ हामीले यहाँ जति सेवाग्राहीहरूलाई सेवा दिनका लागि विभिन्न खालको जिम्मेवारी दिएका छौँ, ती जिम्मेवारीहरू पनि उपयुक्त ढङ्गले र इच्छा शक्तिका साथ कामहरू भएको छैन कि भन्ने अनुभूति आगामी दिनमा नहोस् भन्नका लागि चाहिँ यहाँको जिम्मेवारी लिनुभएको नेतृत्व, त्यो नेतृत्वको मातहतमा रहेका अरू साथीहरू र यहाँ काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरू, त्यो भन्नाले हाम्रो नेपाल सरकारको मात्रै होइन, सुरक्षा निकायदेखि संलग्न सबै पक्षको पनि त्यत्तिकै ध्यान जानु चाहिँ जरुरी छ। र कार्यालयको व्यवस्थापनको सन्दर्भमा हामीले जे देख्यौँ, अब हामीसँगै हिँड्दा यहाँको नेतृत्वकर्ता साथीहरूलाई पनि यति कुरा पनि हामीले देखेका रहेन रहेछौँ भन्ने कुराको अनुभूति भयो होला भन्ने मेरो बुझाइ छ। कम्तीमा योभन्दा पछाडि आउँदाखेरि अथवा नआउँदाखेरि पनि तपाईहरू तपाईको मातहतमा भएको कार्यालयको व्यवस्थापनप्रति सन्तुष्ट हुने गरी काम हुन सकोस् भन्ने म शुभकामना भन्न चाहन्छु। आजै यो भ्रमण मेरो नहुन पनि सक्थ्यो होला, संयोगवश हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यहाँको सरसफाइ लगायतका विषयहरूमा यो एयरपोर्टको स्थिति के छ भन्ने विषयमा चासो व्यक्त गर्नुभएको हुनाले पनि म चाहिँ आजै यहाँको निरीक्षणको लागि यहाँ आएको छु। र सरसफाइको पाटोमा हेर्दाखेरि चाहिँ हाम्रो स्थिति अरूको तुलनामा पनि अझ बेसी दयनीय नै रहेको मैले महसुस गरेको छु। करिब 300 भन्नुभयो यहाँ हाम्रो एयरपोर्टमा चाहिँ सफाई मजदुर साथीहरू अथवा सफाई कार्यमा संलग्न रहनुभएका साथीहरू चाहिँ काम गर्नुहुन्छ। 8 घण्टाको हिसाबले भन्ने हो भने पनि 3 शिफ्ट गर्दा पनि प्रत्येक शिफ्टमा 100 जना मान्छे यति एयरपोर्टको सफाइको निम्ति लागिरहने कुरो भनेको त्यो धेरै ठुलो कुरा हो।
तर तपाईँ हामीले जुन ठाउँ जसरी हेऱ्यौँ बाहिर बुटिक एयरपोर्ट भनेर हामीले जे प्रयत्न गरेका छौँ बनाएका छौँ तर त्यसको फिनिसिङको कुरा र हाम्रा अरू पाटाहरूको असावधानीको कारणले गर्दा त्यसको जुन खालको सौन्दर्य आकर्षण हुनुपर्ने हो त्यसलाई अरू विषयहरूले गिजाइरहेका छन् जस्तो अनुभूति भएको छ। ती कमीहरू के छन् भन्ने कुराको बारेमा हामीले देखेका छौँ। हाम्रो तर्फबाट सामूहिक ढङ्गले ती कमीहरूलाई हटाउने राम्रो बनाउने, किनभने यहाँबाट बाहिर जाने मान्छेहरूले पनि देशबाट विदेश जाने बेलामा कस्तो खालको इम्प्रेसन लिएर जान्छ भन्ने कुरा एयरपोर्ट पनि एउटा महत्त्वपूर्ण ठाउँ हो र बाहिरबाट आउनुभएको साथीहरू पनि चाहे विदेशी हुन् चाहे स्वदेशी नै हुन् लामो समयपछि स्वदेशी नै आयो भने पनि आफ्नो देशमा आउँदा पहिलोपटक अथवा नेपाल आउँदा पहिलोपटक पाइला टेकेर भित्र पसिसकेपछि हाम्रो व्यवस्थापनहरू हाम्रो सेवाभाव चाहिँ तदनुरूप नै हाम्रो नेपालको अहिलेको जस्तो होइन हाम्रा पुर्खाहरूको जस्तै नम्र शालीन अनुशासित र पाहुनाहरूप्रति चाहिँ अति नै मैत्रीपूर्ण भाव राख्ने खालका व्यवहारहरू हुन सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। विदेशी एयरपोर्टहरू विदेशमा जाँदाखेरि अरू व्यक्तिहरूबाट लिएको सेवा सायद यहाँ सेवा दिने साथीहरू पनि त्यो अनुभवबाट वञ्चित हुनुहुन्न जस्तो लाग्छ। आफ्नो ड्युटीमा रहेको बेला चाहिँ कर्तव्यनिष्ठ ढङ्गले अनुशासित ढङ्गले नम्रतापूर्वक म साँच्चै सेवकको रूपमा नै यहाँ अहिले जिम्मेवारी लिएर बसेको छु भन्ने खालको व्यवहार हामीले अनुभूत गराउन सक्यौँ भने राज्यप्रति हामीले लिएको जुन जिम्मेवारी छ त्यो प्रति चाहिँ हामी आफू पनि सन्तुष्ट हुन्छौँ, सेवाग्राहीहरू पनि खुसी हुन्छन्। त्यो कार्यको लागि चाहिँ हामी सबै साथीहरूले एकअर्कामा बरु सहयोगको समस्या हो भने सहयोगको बारेमा समन्वय गर्नु पनि हामी छँदैछौँ। जुनसुकै ठाउँबाट सहयोग गर्ने खालको कुरामा कुनै अप्ठ्यारो छैन। सरकारको तर्फबाट ज्ञानको तर्फबाट भनौँ, अब सुरक्षाको पाटोबाट भनौँ अथवा अरू के गर्ने कुरामा चाहिँ रह्यो भन्दा मलाई लाग्छ यो ठुला नीतिगत कुराहरू र अरूका समस्या भन्दा पनि प्राविधिक र व्यवस्थापनका समस्या भनेका चाहिँ ती हाम्रा हेलचेक्राइले लापरवाहीले असावधानीले भएका कति पक्षहरू चाहिँ देखिन्छन्। ती कुराहरू चाहिँ भोलिका दिनमा सम्बन्धित ठाउँमा काम गर्ने नेतृत्व गर्ने साथीहरूलाई राखेर पनि सुधार गराउने कुरामा यहाँको नेतृत्व चाहिँ लागोस् र सुधारको परिणाम चाहिँ सेवाग्राहीहरूले पाउन्। अन्यथा यही अवस्थामा यसरी नै रहिरहने खालको कुरो अथवा सुध्रिन इन्कार हुने खालका पक्षहरू छन् भने राज्यले चाहिँ सुधार गर्नका लागि भनसुन गर्दा हुन्छ कि कानुनको बाटोबाट हुन्छ कि अथवा अन्य विषयहरू के हुन्छन् त्यतातिर पनि हामी जानुपर्छ। तर मलाई लाग्छ त्यता पुग्नुभन्दा पहिले हामीले चाहिँ हामी माताहतका व्यक्तिहरूलाई सम्झाइ बुझाइ गरेर सेवामा समर्पित गराउने, हेर्दैखेरि पनि राम्रो हुने गरी सेवामा संलग्न गराउने वातावरण बनाउने। काम धेरै गरियो, राम्रो गरियो, अरूको भन्दा एकदम उत्कृष्ट गरियो भने हामीले भन्नै पर्दैन। हाम्रा सेवा सुविधाका बारेमा हामी माथि परेका अन्यायका बारेमा बोल्दिनेहरू धेरै हुन्छन्, तर व्यवस्थापन अस्तव्यस्त भयो भने चाहिँ हामीले मागै गरे पनि अरूले सुन्ने खालका कुराहरू चाहिँ कमै होलान् जस्तो मैले ठान्छु। त्यसले गर्दा यहाँ आज जे देखियो निर्माण कार्यहरू भइरहेको छ त्यसले पनि केही हाम्रा आफ्ना पहिचानहरूलाई स्थापित गर्न गाह्रो भइरहेछ होइन। अब अहिले कोभिडको कारणले गर्दाखेरि हामीले हेल्थ इन्डेक्सदेखि अरूलाई पनि व्यवस्थितै गर्नु परेको छ। अब भोलिसम्मको सहजताका लागि निर्माण गरेका छौँ, निर्माण कालमा भएको कारणले पनि सोचे जस्तो सजिलो छैन।
किनभने एकातिर निर्माणको काम पनि गरिरहनु परेको छ, अर्कोतिर सेवा पनि दिइरहनु परेको छ। त्यो त अघि हाम्रो प्रतापजीले पनि बताइसक्नु भएको छ। यस्ता केही अप्ठ्याराहरू छन्, ती चाहिँ निर्माण भएका ठाउँतिरका कुरा भए। तर निर्माण नभएका ठाउँमा जुन खालको पहल छ, मूलत सरसफाइ र कार्यालय व्यवस्थापनको यो कुरा चाहिँ यसमा इमिडिएट सुधार आउँछ। यो सुधार आयो कि आएन भन्ने कुराका लागि अहिलेसम्मको लामो समय चाहिँ नराखी बिचमा फेरि अब यहाँको साथीहरूले नेतृत्व गर्नुहुनेछ। 5-7 दिनपछि हामी फेरि एकचोटि आउनेछौँ। त्यतिखेर आउँदा चाहिँ आज देखिएका कमीहरू चाहिँ स्वाभाविक रूपमा सुधार हुनेछन् भन्ने मैले अपेक्षा राखेको छु। छोटो उसमा पनि साथीहरू आउनुभयो, चासो सरोकार रहेछ भन्ने कुराको अनुभूति भएको छ। टोलीमा संलग्न रहनुभएका सबै साथीहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू जसरी चाहिँ सुरुदेखि अन्तिमसम्म यो रचनात्मक कामको लागि, किनभने यो कमजोरीहरू यहाँ छन् भनेर पत्ता लगाउने कुरा पनि सुध्रिनका लागि र राम्रो गर्नका लागि चाहिँ एउटा राम्रो विषय हो। त्यसको निम्ति तपाईँहरूले जे देखाउनुहुन्छ, जे हामीलाई सूचित गर्नुहुन्छ, त्यसले पनि हामी सुध्रिनका निम्ति चाहिँ सहयोग हुनेछ। यसका लागि तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ भन्दै मैले अहिले भन्ने कुरा चाहिँ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। तपाईको सूचनाको साथी दैनिकी.com